भनेको चाहिँ नेपालको पहिलो मल्टिलिङ्गुअल च्याटबट बनाउने कम्पनी हो. मल्टिलिङ्गुअल भनेको चाहिँ हामी नेपाली, इङ्ग्लिस र रोमनाइज भाषा बुझ्ने किसिमको च्याटबटहरू बनाउँछौँ. हामी चाहिँ एन्टरप्राइज बट, जस्तै सेल्स गर्न मिल्ने बट या अपोइन्टमेन्ट बुक गर्न मिल्ने बट, सर्वे गर्न मिल्ने बट, यस्तो किसिमका च्याटबटहरू बनाउँछौँ जुन चाहिँ बिजनेसहरूले युज गर्नुहुन्छ. त्यस्तै हामी सरकारका, हामी गभर्मेन्टको लागि पनि च्याटबट बनाउँछौँ. हाम्रो गभर्मेन्टको च्याटबट चाहिँ अहिले बुटोलुपा महानगरपालिका र ललितपुर महानगरपालिकाले अलरेडी युज गरिराख्नु भएको छ. त्यस्तै हामी सामाजिक कार्यहरूको लागि चाहिँ सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एन्ड मटर्नल हेल्थको च्याटबट, त्यस्तै सेफ अबर्सनको च्याटबट, त्यस्तै COVID-19 सत्य तथ्य जानकारी दिने किसिमको च्याटबटहरू बनाउँछौँ. हामी चाहिँ बिजनेसको उनीहरूको निड अनुसार नै च्याटबटहरू बनाउने गर्छौँ. जस्तै कि पहिलो कुरा चाहिँ बिजनेसहरू हाम्रो कम्पनीमा आउनुभयो भने हामी चाहिँ फ्री च्याटबट निड एनालिसिस गर्छौँ. त्यो निडकै आधारमा उहाँहरूलाई कस्तो किसिमको च्याटबट चाहिन्छ त्यो कुरा मजाले डिस्कस गरेर नै उहाँहरूलाई जस्तो चाहिन्छ हामी ठ्याक्कै त्यस्तै किसिमको च्याटबटहरू बनाउँछौँ. गभर्मेन्टको लागि बनाउँदाखेरि पनि ठ्याक्कै त्यो गभर्मेन्टको निड कस्तो छ, उहाँहरूलाई कस्तो किसिमको च्याटबट या कुन सर्भिसको लागि च्याटबट चाहिएको छ त्यो कुराहरू पनि मजाले इभ्यालुएट गरेर नै हामी च्याटबट बनाउन थाल्छौँ. र अहिले चाहिँ हामी यस्तै कामहरू गरिरहेका छौँ. यदि हजुरलाई चाहिँ हाम्रो काम मन परेको छ भने चाहिँ हामीलाई भोट गरेर साथ दिनुहोला.